Okay, आज यो थर्ड क्लास म्याग्नेटिजमको ग्रेड 12 फिजिक्सको हामी थर्ड डेमा हामी रन गरिरहेछौँ। अब हामीले केही इम्पोर्टेन्ट डेरिभेसनहरू गर्दैछौँ जसलाई हामीले अगाडि पढेको कुराहरूलाई युज गरेर हामी नयाँ कुरा भन्दा पनि सिक्वेन्स वाइज जान्छ भनेर मैले भनेकै छु। अगाडि हामीले जति कुराहरू पढेका छौँ त्यो पढेको कुरालाई युज गरेर हामीले नयाँ डेरिभेसनहरू हामी अगाडि बढ्दैछौँ। ओके, म्याग्नेटिजममै छौँ हामी। म्याग्नेटिजमको फर्स्ट च्याप्टर म्याग्नेटिक फिल्डको हाम्रो यो थर्ड क्लासको रूपमा रहेको छ। अब हामीले यो गर्नुभन्दा अगाडि नयाँ टपिक स्टार्ट गर्नुभन्दा अगाडि मैले केही सर्ट टपिकहरू छ, जस्तै हामी युनिट अफ बी म्याग्नेटिक फिल्डको युनिट के भनेर हामी गर्छौँ, अथवा हामी 1 टेस्ला नर्मल्ली हामीले द म्याग्निट्युड अफ म्याग्नेटिक फिल्डको युनिट भनेर तपाईँहरूलाई कसैले सोध्छ भने इट्स अ टेस्ला, र हामीले 1 टेस्ला भनेको कसरी डिफाइन गर्ने भन्दाखेरि युनिट अफ म्याग्नेटिक फिल्ड इज टेस्ला। अब हामीले एउटा फर्मुला हामीले अगाडि डिराइभ गरेका छौँ, मुभिङ चार्ज इन अ म्याग्नेटिक फिल्डबाट लरेन्ज फोर्सको रिलेसन छ, त्यो भनेको F इक्वल्स टु क्यु साइन थीटा है। यो वेल नोन फर्मुला हो। अब हामी अगाडि बढ्दैछौँ, यहाँबाट बी क्यालकुलेट गरौँ। सिम्पली बी इक्वल्स टु F बाई क्यु साइन थीटा। हामी जस्ट सेकेन्ड स्टेपलाई हामी के गरेका छौँ त, त्यसलाई जस्ट सल्भ गरेर अल्जेब्रिक मेथडबाट सल्भ गरेर हामीले त्यो स्टेप निकाल्यौँ, म्याग्नेटिक फिल्डको भ्यालु निकाल्यौँ। यहाँ चाहिँ अब हामीले 1 टेस्ला डिफाइन गर्नु छ, जहाँ क्यु इक्वल्स टु 1 कुलम, V equals to 1 meter per second, theta equals to 90, and F equals to 1 Newton. भनेको कुनै 1 coulomb charge moving with velocity 1 meter per second perpendicularly with the direction of magnetic field, it experience 1 Newton force, that is called 1 Tesla. Okay, the 1 Tesla भनेको हामीले कसरी डिफाइन गर्छौँ भन्दाखेरि when Q equals to 1 coulomb of charge moving with velocity 1 meter per second perpendicularly, theta equals to 90, it means perpendicularly, and it experience force 1 Newton from the magnetic field. In that case, the magnetic field is known as 1 Tesla. Simply, hence 1 Tesla is defined as if one charge moving with, or 1 coulomb charge moving with 1 meter per second at right angle, it means perpendicularly to the magnetic field, experience 1 Newton force at that point is known as the 1 Tesla भनेर हामीले यो पढ्यौँ। अब the magnetic field of the your short notes हो, इन्ट्रान्सहरुमा पनि सोध्न सक्ने खालको क्वेशन, magnetic field of the earth at its surface is about 10 to the power minus 4. अर्थको एउटा अर्थ itself the magnet है, त्यो कुराहरु हामीले थाहा छ। the magnetic field of the earth at the surface average value भनेको it's about 10 to the power minus 4 Tesla रहेको छ। अब हामी डाइमेन्सन अफ म्याग्नेटिक फिल्ड, हामी के हो त्यसको डाइमेन्सन, यो पनि एउटा सर्ट क्वेशनको लागि युजफुल हुने अर्को क्वेशन हो, डाइमेन्सन अफ V. सिम्पली वी हेभ द लरेन्ज फर्मुला F इक्वल्स टु क्यु साइन थीटा, हामी अघिल्लो टपिकबाट निकालेका छौँ, यो क्लियर छ। अब लरेन्ज फोर्स, द चार्ज पार्टिकल इज मुभिङ इन द म्याग्नेटिक फिल्ड, इट एक्सपिरियन्स द फोर्स, द्याट इज F इक्वल्स टु क्यु साइन थीटा। ओके, यहाँबाट हामीले के सल्भ गर्यौँ त, B इक्वल्स टु F by QB sin theta हामीले यहाँबाट सल्भ गर्यौँ। हियर फोर्सको युनिट के रहेछ, mLT पावर माइनस 2, न्युटनको फर्मुला है, न्युटनको डाइमेन्सन हामीले लेख्यो भने F इक्वल्स टु mLT पावर माइनस 2, त्यसपछि Q इक्वल्स टु के हो, AT हो, A इज द एम्पियर एन्ड T इज द टाइम। यो कहाँबाट आयो भन्दाखेरि चार्ज पर युनिट टाइम, करेन्ट भनेको हामीले डिफाइन कसरी गर्छौँ, चार्ज फ्लोइङ थ्रु द कन्डक्टर पर युनिट टाइम है, I इक्वल्स टु Q बाई T, जहाँ Q हामीले त्यहाँबाट निकाल्यो भने I इन्टु T हुन्छ, I इज द एम्पियर्स एन्ड T इज टाइम, द्याट इज T, क्यापिटल T, एटी गरेर यसरी हामीले चार्जको डाइमेन्सन लेख्न सक्छौँ। त्यस्तै अगाडि हामी बढ्यो भने भेलोसिटी इज LT पावर माइनस 1 मिटर पर सेकेन्डको सिम्पली, यसलाई हामी सबैलाई सब्स्टिट्युट गर्यो भने सेकेन्ड स्टेपमा वी गेट B इक्वल्स टु डाइमेन्सन फर्ममा m a पावर माइनस 1 t पावर माइनस 2, यसरी चाहिँ हामीले डाइमेन्सन अफ म्याग्नेटिक फिल्ड, यसलाई हामीले एकदमै यसलाई मेमोराइज पनि गर्दा धेरै राम्रो हुन्छ, किनभने इन्ट्रान्सहरुमा यो क्वेशनहरु सोध्न सक्छ। ओके,
अब हामीले अगाडिको पार्टलाई हामीले लगलग इन गरेका छौँ। अब यो न्यू टपिक स्टार्ट भएको छ। अब फोर्स अन अ करेन्ट क्यारिङ कन्डक्टर्स, यो एकदमै इम्पोर्टेन्ट छ। तर यो अगाडिल्लो हामीले रिलेसनबाट चाहिँ यो चाहिँ अलि बढी इन्सपायर छ र रिलेटेड छ, डाइरेक्टली कनेक्टेड छ यो टपिक। फोर्स अन द करेन्ट क्यारिङ कन्डक्टर्स भनेपछि यो टपिकलाई हामी पहिला बुझौँ, के भन्छ यो टपिकले भनेको कारण के हो अथवा यसको मिनिङ के हो होइन। जस्तै एउटा कन्डक्टर छ, कन्डक्टर मात्र भएर भएन, त्यसमा चाहिँ करेन्ट क्यारिङ है, प्रत्येक वर्डको चाहिँ आफ्नै मिनिङ छ। किनभने जस्तै करेन्ट क्यारिङ कन्डक्टर भनेको छ, कन्डक्टर इज प्लेस्ड इन म्याग्नेटिक फिल्ड भन्यो भने अर्कै हुन्थ्यो होइन। तर यहाँ के भनिरहेछ भन्दाखेरि करेन्ट क्यारिङ कन्डक्टरलाई कहाँ लगाएर राख्ने, हामीले म्याग्नेटिक फिल्डमा लगाएर राख्यो भने इट एक्सपिरियन्स द फोर्स। हामीले यहाँ टपिकले के भनेको छ भन्दाखेरि फोर्स एक्सपिरियन्स गर्छ कुनै कन्डक्टरले, तर त्यो कन्डक्टर कस्तो हुनु पर्यो, करेन्ट क्यारिङ हुनु पर्यो र जसलाई हामीले एक्सटर्नल म्याग्नेटिक फिल्डभित्र लगेर राख्नु पर्यो है। त्यो बेलामा त्यो कन्डक्टरले पनि अगाडि हामीले पढेको टपिकमा कुनै चार्ज पार्टिकल्सहरू कुनै म्याग्नेटिक फिल्डभित्र ड्रिफ्ट गर्यो भने, मुभ गर्यो भने यसले चाहिँ फोर्स एक्सपिरियन्स गर्छ भनेर हामीले पढिरहेका छौँ भने अहिलेको यो पार्टमा कन्डक्टर एउटा कम्प्लिट एउटा कन्डक्टरलाई कुनै एक्सटर्नल म्याग्नेटिक फिल्डभित्र लगेर राख्यो, त्यो पनि करेन्ट क्यारिङ कन्डक्टर हुन आवश्यक छ, यसले पनि फोर्स एक्सपिरियन्स गर्छ र यसलाई हामी फर्दर हामी जान्छौँ। यो युनिफर्म म्याग्नेटिक फिल्ड हो, युनिफर्म म्याग्नेटिक फिल्डमा मैले लगेर यो युनिफर्म म्याग्नेटिक फिल्ड छ, यसमा लगेर मैले एउटा कन्डक्टरलाई प्लेस्ड गरेँ सर्टेन एङ्गलमा इन्क्लाइन गरेर। ओके, यसमा चाहिँ आई करेन्ट चाहिँ फ्लो भइरहेको छ, क्लियर छ, थीटा एङ्गलमा इन्क्लाइन छ विथ द म्याग्नेटिक फिल्ड र यहाँ चाहिँ आई करेन्ट चाहिँ फ्लो भइरहेछ। र सुरुबाट हेरौँ भने एउटा युनिफर्म म्याग्नेटिक फिल्ड छ, युनिफर्म म्याग्नेटिक फिल्डमा हामीले के लगाएर राख्यौँ भन्दाखेरि करेन्ट क्यारिङ कन्डक्टरलाई सर्टेन एङ्गलमा इन्क्लाइन गरेर राख्यौँ। यो डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड छ, हामी फ्लेमिङ लेफ्ट ह्यान्ड रुल अनुसारै हामी करेन्टको डाइरेक्सन म्याग्नेटिक फिल्डको डाइरेक्सनलाई चाहिँ मेन्सन गर्नुपर्छ। जुनसुकै डाइरेक्सनमा लगेर हामीले देखाउन मिल्दैन, किनभने दे आर द म्युचुअली परपेन्डिकुलर भनेर हामीले भनेका छौँ है। द डाइरेक्सन अफ करेन्ट एन्ड डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड एन्ड द फोर्स आर परपेन्डिकुलर इच अदर, म्युचुअली परपेन्डिकुलर अकर्डिङ टु द फ्लेमिङ लेफ्ट ह्यान्ड रुल है। त्यो अनुसार अगाडि बढ्छ। अब हामी थोरै अगाडि बढ्छौँ। यो लेन्थ एल लेन्थ भएको एउटा कन्डक्टर। अब म फेरि सुरुबाट जान्छु, यसलाई एक्सप्लेनेसन यो फिगरले के भनिरहेको छ, यो यहाँ भएका युज गरेका टर्म्सहरूले के इन्डिकेट गर्छ त्यो कुराहरू म अगाडि बढ्दैछु है। The conductors having length L is placed in uniform magnetic field with an angle theta and I current is flowing through the conductors. यो भन्दा अरु केही पनि छैन यसमा है। एउटा कन्डक्टर छ जसको लेन्थ L छ, जुन कन्डक्टरबाट I करेन्ट फ्लो भइरहेछ, जसलाई हामीले कहाँ लगाएर राखेका छौं, एक्सटर्नल म्याग्नेटिक फिल्डमा लगाएर राखेका छौं र एंगल अफ द डाइरेक्सन अफ करेन्ट एन्ड द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड मेक्स एन एंगल थीटा। अहिले हाम्रो यहाँ थीटा छ, यसलाई हामी भेरी गर्छौं, चेन्ज गर्न सकिन्छ 0 to 360 हामी जति पनि यसलाई भेरी गर्न सकिन्छ। अब हामी अगाडि बढौं। फोर्स अन अ कन्डक्टर, हामी यही टपिकमा छौं। एज वी नो दैट द मुभिङ चार्ज इन अ म्याग्नेटिक फिल्ड एक्सपिरियन्स फोर्स। हामीलाई के थाहा छ भने अगाडिको च्याप्टरबाट कुनै पनि चार्ज पार्टिकलहरू म्याग्नेटिक फिल्ड भित्र यदि ड्रिफ्ट गरे भने, मुभ गरे भने तिनीहरूले फोर्स एक्सपिरियन्स गर्छ ड्यू टु द करेन्ट क्यारिङ कन्डक्टर ड्रिफ्टिङ अफ द फ्री इलेक्ट्रोन्स इन अ डेफिनेट डाइरेक्सन। भनेको अब यहाँ के बुझ्नुपर्छ भने एउटा कुरा हामीले के बुझेका छौं भने अहिलेसम्म कुनै चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा ड्रिफ्ट गराइयो भने इट एक्सपिरियन्स फोर्स। तर यो कन्डक्टरमा इलेक्ट्रोन्सहरू छ, त इलेक्ट्रोनहरूलाई केले ड्रिफ्ट गराउँछ त? हामी एक्सटर्नल कुन एजेन्सीले चाहिँ त्यहाँ भएको इलेक्ट्रोनहरूलाई, इलेक्ट्रोन अल्सो द चार्ज है, अहिले हामी क्यू भनेका थियौं भने यहाँ हामी इलेक्ट्रोन्सको चार्ज लिइरा छौं। कुनै इलेक्ट्रोन छ, इलेक्ट्रोन चाहिँ कन्डक्टरमा चाहिँ एलाइन भएर बसिरहेको छ। अब हामीले त्यो इलेक्ट्रोनलाई ड्रिफ्ट कसरी गराउने भन्दाखेरि बाई पासिङ द और बाई फ्लोइङ द करेन्ट थ्रू द कन्डक्टर। करेन्टको थ्रुबाट त्यहाँ भएको इलेक्ट्रोनहरू के हुन्छ त एउटा डेफिनेट पार्टिकुलर डाइरेक्सनमा मुभ गर्न थाल्दछ
है। एउटा कुरा हामीले यहाँबाट के बुझ्यौं भने चार्ज पार्टिकललाई मुभ त गराउनै पर्छ कुनै फोर्स एक्सपिरियन्स गराउने हो भने, तर कन्डक्टरलाई हामी कन्डक्टरलाई मोसनमा ल्याएर त भएन, त्यहाँ भित्रको इलेक्ट्रोनलाई पहिला हामी ड्रिफ्ट गराउनु छ। त्यसको लागि हामी के गर्छौं त एक्सटर्नल एजेन्सीको रूपमा हामीले के युज गरिरहेछौं, करेन्टलाई चाहिँ युज गरिरहेछौं है। यो कुराहरू बुझ्न आवश्यक छ। ड्रिफ्ट त गराउने नै हो, तर त्यो ड्रिफ्ट अफ इलेक्ट्रोन्स, फ्री इलेक्ट्रोन्स कसरी हुन्छ त ड्रिफ्ट इन द definite particular direction by using the current. When a current conductor is placed in a magnetic field, each free electron experience a force. It means whole conductor experience force. यसमा के छ भन्दाखेरि एउटा कन्डक्टर छ, कन्डक्टर इज मेड अप अफ द इलेक्ट्रोन्स, त्यहाँ चाहिँ धेरै इलेक्ट्रोनहरू छ। ती इलेक्ट्रोनहरूलाई हामीले ड्रिफ्ट गराउँदैछौँ, इच इलेक्ट्रोन्सहरूलाई हामीले ड्रिफ्ट गराइसकेपछि हामीले ओभरअल कन्डक्टरको फोर्स कति एक्सपिरियन्स गर्यो भनेर हामी निकाल्न सक्छौँ। इन्डिभिजुअल इलेक्ट्रोन्सको फोर्स एक्सपिरियन्स हामी पहिला निकाल्छौँ र ओभरअल टोटल कन्डक्टरले, किन भन्दा त्यो कन्डक्टरमा चाहिँ धेरै के छ त इलेक्ट्रोन्सहरू छ, त्यो इलेक्ट्रोन्सहरूको इच एन्ड एभ्री इलेक्ट्रोन्सले एक्सपिरियन्स गर्ने फोर्स भन्नु नै के हो त टोटल फोर्स एक्सपिरियन्स बाइ द कन्डक्टर भनेर बुझ्न आवश्यक छ है। सुरुमा हामीले के बुझ्नु पर्यो, एउटा कन्डक्टरले कति एउटा इलेक्ट्रोन्सले कति फोर्स एक्सपिरियन्स गर्छ, त्यसमा भएका सम्पूर्ण होल इलेक्ट्रोन्सले कति फोर्स एक्सपिरियन्स गर्छ र कुनै पनि कन्डक्टरको फोर्स एक्सपिरियन्स कति गर्यो भनेर निकाल्नु भन्दा पहिला इच एन्ड एभ्री इलेक्ट्रोन्स इन द कन्डक्टरले कति चाहिँ फोर्स एक्सपिरियन्स गर्छ भनेर हामीले निकाल्न आवश्यक छ। त्यो निकालेपछि बल्ल चाहिँ हामीले ओभरअल क्याल्कुलेसनमा अगाडि बढ्न सकिन्छ। त्यसैले हामी के गर्दैछौँ त क्याल्कुलेसनमा, लेट अस कन्सिडर अ करेन्ट I carrying conductor is length L is placed in a magnetic field, uniform magnetic field at an angle theta, BD, drift velocity भनेको हो, drift velocity of the free electrons and with the electron density. यो एकदमै इम्पोर्टेन्ट छ। अगाडि माथिको कुराहरू लगभग हामीले जुन फिगर हेरेपछि हामी एक्सप्लेनेसन गरेका थियौँ, जस्तै let us consider a current I carrying conductors of length, एउटा लेन्थ L लेन्थ भएको करेन्ट क्यारिङ कन्डक्टरलाई हामीले युनिफर्म म्याग्नेटिक फिल्ड भित्र राखेका थियौँ। त्यो म्याग्नेटिक फिल्डमा थीटा एंगलमा राखेको थियो, जहाँ इलेक्ट्रोनहरूको करेन्ट फ्लो भइसकेपछि इच एन्ड एभ्री इलेक्ट्रोन्सहरूको फ्री इलेक्ट्रोन्सहरू बीडी भेलोसिटीले ड्रिफ्ट भइरहेका छन् भनेको छ। र स्मल एन विथ द इलेक्ट्रोन डेन्सिटी, नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम है, यसलाई चाहिँ हामीले तल एक्सप्लेन गर्छौं। n is the small n is the number of electrons per unit volume, number of electrons, total number of electrons n, capital N है। capital N ले के रिप्रेजेन्ट गर्छ त total number of electrons contained in a conductor भनेर इन्डिकेट गर्छ भने V is the volume, n equals to number of electrons per unit volume, युनिट भोल्युममा कतिवटा नम्बर अफ इलेक्ट्रोन्सहरू छ त भनेर n ले चाहिँ इन्डिकेट गर्छ, स्मल एन ले है। त्यसैले V इक्वल्स टु के भयो त AL, यो सिम्पली एरिया इन्टु लेन्थ गरेर हामीले यहाँ भोल्युम निकाल्छौँ। पछाडि हाम्रो यसको युजफुल पछाडि छ। ओके, देन फोर्स अन इच इलेक्ट्रोन्स, अगाडिको क्लासबाट हामीले निकालेको रिजल्ट के हो भने देन फोर्स अन इच इलेक्ट्रोन्स, एउटा इलेक्ट्रोन्सले गेन गर्ने फोर्स भनेको कति हो त FE, द फोर्स इन अ इलेक्ट्रोन भनेर इन्डिकेट गरेको सफिक्समा लेखेको E ले चाहिँ इक्वल्स टु E इज द चार्ज अफ द इलेक्ट्रोन, जहाँ हामीले Q युज गरेका थियौँ, द चार्ज अफ द चार्ज पार्टिकल्स भनेर हामीले Q इन्डिकेट गरिरहेका थियौँ भने योमा हामीले चार्ज अफ द इलेक्ट्रोनलाई E ले रिप्रेजेन्ट गरिरहेछौँ। EV सिम्पली भेलोसिटी, BD लेख्दा पनि त्यो लेख्दा झन् राम्रो हुन्छ किनभने ड्रिफ्ट भेलोसिटी इन्डिकेट गर्छ। B इज द म्याग्नेटिक फिल्ड एन्ड B र V को एंगल चाहिँ थीटा छ। इक्वेसन 1 भनेको फ्रम द प्रिभियस च्याप्टर है, प्रिभियस लेक्चरबाट हामीले निकाल्यौं। अब देयर आर NaL भनेको जम्मा कतिवटा इलेक्ट्रोन्सहरू छ भने अगाडिबाट हेर्यो भने n क्यापिटल N इक्वल्स टु कति हुन्छ n इन्टु V हुन्छ र V को भ्यालु AL राख्यो भने n इक्वल्स टु NaL
NaL भनेको टोटल नम्बर अफ इलेक्ट्रोन्स कन्टेन इन अ कन्डक्टर्स भनेर हामीले निकाल्न सक्छौं। अब ओके, हाम्रो यो कन्डक्टर्समा कतिवटा नम्बर अफ इलेक्ट्रोन्स छ त? टोटल नम्बर अफ इलेक्ट्रोन्स भनेको n नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम हो n इन्डिकेट गरेको। a भनेको AL ले के रिप्रेजेन्ट गर्छ? भोल्युम, A into L, NaL, free electrons in the length of L of the conductors where Al is the volume of the conductors। अगाडि क्लियर छ है। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने एउटा इलेक्ट्रोन्सले EV sin थीटा हाम्रो इन्डिकेट गरिरहेछ यो इक्वेसनले, F equals to EVV sin थीटा, यो the force experienced by the single electrons, एउटा इलेक्ट्रोन्सले, तर त्यो कन्डक्टर्समा एउटा मात्र इलेक्ट्रोन छैन है, त्यसमा कतिवटा नम्बर अफ इलेक्ट्रोन्स छ भन्दाखेरि NaL नम्बर अफ इलेक्ट्रोन्स, टोटल नम्बर अफ इलेक्ट्रोन्स इक्वल्स टु NaL फ्री इलेक्ट्रोन्सहरु त्यमा छ है। द कन्डक्टर्स कन्टेन्स NaL फ्री इलेक्ट्रोन्सहरु यसमा चाहिँ रहेको छ। र so the magnitude of total force F acting on the conductor is given by, अब टोटल नम्बर अफ फोर्स हामीले निकाल्नु पर्यो भने कति हुने भयो भन्दाखेरि F equals to the total number of electrons into the force experienced by the single electrons, total number of electrons र force experienced by the single electrons को multiplication भनेको total net force experienced by the conductors भनेर हामी निकाल्न सक्छौं है। कति त हाम्रो कन्डक्टरले एक्सपीरियन्स गरेको फोर्स भन्दाखेरि the force experienced by the single electrons is EBB sin theta, and there are NaL number of electrons. Okay, then the total magnitude of force acting on the conductor is the total number of electrons into the number of the force experienced by the single electrons or each electrons है। NaL भनेको number of electrons, equation 2 मा NaL भनेको number of electrons, capital N, total number of electrons into the force experienced by the each electron, single एउटा electrons ले कति गर्यो भनेर हामीले ओभरअल सबैको निकाल्न सकिन्छ। ओके, यो दुईटा मैले कलरमा रिप्रेजेन्ट गरेको छु NaL EVD, यो NaL भनेको हामीले अगाडिबाट निकाल्यौं त्यही नम्बर अफ इलेक्ट्रोन्स इन्टु EVD B sin theta भनेको the force experienced by the single electrons, each electrons हामीले सिम्पली मल्टिप्लाई गरौँ, थोरै अरेन्ज गरौँ, BD ENA LB sin theta। यो फर्स्ट ब्राकेट्समा स्मल ब्राकेट्स भित्रकोले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि करेन्ट थ्रु द कन्डक्टर्स। हामीले इलेक्ट्रिसिटीको च्याप्टर्समा चाहिँ हामीले त्यहाँ कन्डक्सन मेकानिजम छ, त्यो कन्डक्सन मेकानिजममा ड्रिफ्ट भेलोसिटीको एउटा रिलेसन इस्टाब्लिश गर्छौं, त्यहाँ चाहिँ अझै डिटेलमा चाहिँ यसको भेरिफिकेसन त्यहाँ आउँछ। जुन फर्स्ट ब्राकेटले के रिप्रेजेन्ट गर्छ VDENA अथवा VENA, सिम्पली VENA है, यसले के इन्डिकेट गर्छ भन्दाखेरि mathematically this value is equals to the current through the conductor. So okay, VDENA equals to I, current flowing in the conductor, right? There are spelling mistakes, the current flowing in the conductor. Therefore the F equals to B, and the VENA को ठाउँमा हामीले current through the conductors हामीले substitute गर्यौं LV, which is the required relation for the force experienced by the conductors when the current carrying conductor is placed in the magnetic field of strength V, that is F equals to BIL sin theta। अहिलेसम्म हामीले निकालेको कुराहरु के छ भन्दाखेरि सुरुदेखि हामी रिकल गर्यौं भने पहिला अर्स्टेटको डिस्कभरी हेर्यौं, करेन्ट कुनै पनि एउटा चार्ज करेन्ट चाहिँ कन्डक्टरमा हामीले फ्लो गरायो भने त्यसको सराउन्डिङमा म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ भनेर, र त्यसपछि हामीले के पढ्यौं भन्दाखेरि म्याग्नेटिक फिल्डको डाइरेक्सन, करेन्टको डाइरेक्सन्स है, अनि फोर्सको डाइरेक्सन कता हुन्छ भनेर हामी फ्लेमिङ लेफ्ट ह्यान्ड रुल हामीले युज गरेर हामीले त्यो सिक्यौं। अब हामीले यहाँ पढेको कुराहरुबाट हामीले कन्क्लुजन के निकाल्यौं भन्दाखेरि दुईटा रिलेसन हामीले लगभग कन्क्लुजनमा हामी पुग्यौं, त्यो भनेको एउटा चार्ज पार्टिकल्स मुभिङ इन द म्याग्नेटिक फिल्ड इट एक्सपीरियन्स द फोर्स, दैट इज F equals to QVB sin theta, र अर्को रिलेसन आयो एउटा इलेक्ट्रोन मात्र होइन, हामीले एउटा कम्प्लिट कन्डक्टरलाई नै यदि एक्सटर्नल म्याग्नेटिक फिल्ड भित्र हामीले लगाएर राख्यो भने इट अल्सो एक्सपीरियन्स द फोर्स, दैट इज F equals to VIL sin theta
है उसले चाहिँ फोर्स एक्सपिरियन्स गर्छ कुनै करेन्ट क्यारिङ कन्डक्टरले व्हेन इट इज प्लेस्ड इन द म्याग्नेटिक फिल्ड भनेर हामी कन्क्लुजन निकाल्यौं है अब हाम्रो यसको स्पेशल केसेसहरु हेरौं ओके केस 1 मा हाम्रो के छ भन्दाखेरि when theta equals to 180 or 0 degree यसको मतलब sin theta sin 0 or sin 180 equals to 0 यसले के इन्डिकेट गरिरहेछ भन्दाखेरि कुनै कन्डक्टर कुनै करेन्ट क्यारिङ कन्डक्टरलाई यदि एक्सटर्नल म्याग्नेटिक फिल्ड भित्र प्यारलली एलाइन गरेर राख्यो अथवा एन्टी प्यारलली एलाइन गरेर राख्यो भने इट एक्सपिरियन्स नो फोर्स त्यसमा कुनै पनि एक्सटर्नल फोर्सहरु राख्दैन म्याग्नेटिक फिल्डले कुनै पनि रेस्पोन्स दिँदैन अथवा त्यसबाट कुनै पनि फोर्स एक्सपिरियन्स गर्दैन कन्डक्टरले ओके यो अगाडिकोमा पनि यही खालको कुराहरु थियो यसमा पनि सिमिलर कुरा छ कुनै पनि कन्डक्टरलाई एउटा कम्प्लिट कन्डक्टर छ त्यो कन्डक्टरबाट करेन्ट फ्लो भइराछ करेन्ट फ्लोइङ कन्डक्टर्सलाई हामीले एक्सटर्नल म्याग्नेटिक फिल्ड भित्र यदि लगेर राख्यो भने त्यो पनि कसरी राख्ने प्यारलली अथवा एन्टी प्यारलली अथवा सेम डाइरेक्सन्समा हामीले एलाइन गरेर राख्दियो भने त्यो बेलामा त्यो कन्डक्टरले कुनै पनि फोर्स एक्सपिरियन्स गर्दैन त्यो कुरा यो म्याथमेटिकल रिलेसनले इन्डिकेट गरिरहेछ त्यसपछि यसको कन्क्लुजन छ जुन मैले अहिले एक्सप्लेन गरिसके हिन्स करेन्ट क्यारिङ कन्डक्टर इज प्यारलल विथ द म्याग्नेटिक फिल्ड देन इट एक्सपिरियन्स नो फोर्स यसले कहिले पनि फोर्स एक्सपिरियन्स गर्दैन है अब के गर्दाखेरि यसले चाहिँ म्याक्सिमम फोर्स एक्सपिरियन्स गर्छ त फोर्स गेन गर्छ त म्याग्नेटिक फिल्डबाट त्यो हेरौं है त ओके केस 2 मा when theta equals to 90 sin 90 equals to 1 since F equals to BIL which is the maximum force भन्नुको मतलब कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरलाई यदि एक्सटर्नल युनिफर्म म्याग्नेटिक फिल्ड भित्र परपेन्डिकुलरली हामी यदि राख्यौं भने हामीले यहाँ के बुझ्नु हुँदैन भने कन्डक्टरलाई मात्रै लगेर राखेर हुँदैन करेन्ट क्यारिङ नै हुनुपर्छ है किन भन्दाखेरि त्यस भित्र रहेको इलेक्ट्रोन्सहरुलाई हामीले के गराउनु छ ड्रिफ्ट गराउनु छ किनभने कुनै इलेक्ट्रोन्सहरु अथवा कुनै चार्ज पार्टिकलहरु ड्रिफ्ट भएन भने मोसनमा छैन भने यसमा फोर्स एक्सपिरियन्स गर्दैन कुनै पनि रेस्पोन्स गर्दैन म्याग्नेटिक फिल्डले त्यसैले करेन्ट क्यारिङ कन्डक्टर्स नट ओन्ली कन्डक्टर्स करेन्ट क्यारिङ कन्डक्टर्सलाई यदि एक्सटर्नल म्याग्नेटिक फिल्ड भित्र परपेन्डिकुलरली यदि हामी राख्यौं भने त्यो बेलामा त्यो कन्डक्टरले चाहिँ म्याक्सिमम फोर्स गेन गर्छ अथवा म्याक्सिमम फोर्स एक्सपिरियन्स गर्छ त्यो कुरा इन्डिकेट गरिरहेको छ केस नम्बर 2 ले ओके एनी क्वेशन केही क्वेशनहरु छ भने सोध्नु मलाई ओके थ्यांक यू